चलचित्र क्षेत्रलाई सुचारु गर्न सरकारले साथ दिए सिनेमा रिलिज गर्न तयार रहेको नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले बताउनु भएको छ। COVID-19 का कारण चलचित्र क्षेत्र सबैभन्दा धेरै प्रभावित भएकोले संघले सरकारसँग विभिन्न माग राखेको र ती माग पूरा भए चलचित्र रिलिज गर्न आफूहरू तयार रहेको अधिकारीले बताउनु भएको छ। सिनेमा निर्माताले कुनै पनि सिनेमा निर्माण गर्न बनाएको बजेटको 20% ग्रान्ट रकम सरकारले उपलब्ध गराउनु पर्ने, डिजिटल माध्यमबाट सिनेमा रिलिज गर्न सक्ने गरी भुक्तानी प्रणालीको विकास गर्नुपर्ने लगायतका माग संघले राखेको थियो। ग्रान्ट रकम उपलब्ध भए चलचित्र प्रबन्धनका लागि सहज हुने र निर्माताले सहजै चलचित्र रिलिज गर्न सक्ने वातावरण बन्ने उहाँले बताउनु भएको छ। पहिलो कुरो डिसिजन राज्यबाट, स्वास्थ्य मन्त्रालय र WHOबाट एउटा डिसिजन हुनु पर्यो, कोभिडको स्थिति कहाँसम्म छ र कोभिडबाट हामी बाहिर निस्किने स्थिति छ कि छैन भन्ने कुरा क्लियर राज्यबाट आउनु पर्यो। त्यो भइसकेपछि हामी माइन्ड मेकअप गर्छौँ र निर्मातालाई पनि हामीले, मैले अघि नै भने 20% ग्रान्ट गरिदिएको खण्डमा, राज्यले हाम्रो बजेटको 20% ग्रान्ट गरिदिएको खण्डमा हामीलाई त्यसले पब्लिसिटी गर्ने पैसा पुग्छ र हामी रिस्क लिन तयार छौँ। बजेटले समेट्न सकेन, मौद्रिक नीतिले चाहिँ समेट्यो। मौद्रिक नीतिले नि के समेट्यो भन्दाखेरि पुनर्कर्जालाई चाहिँ ल्याइदियो, पुनरुत्थान भनेर चाहिँ ल्याइदिएन। त्यसले गर्दाखेरि जसले कर्जा अलरेडी लिइसकेका छन्, जो हाम्रो सिनेमा भवनका साथीहरू हुनुहोला अथवा केही निर्माण पक्षले, केही निर्माण कम्पनीले पनि जो जसले कर्जा लिएको होला उसले चाहिँ पुनर्कर्जा पाउने भयो। पुनरुत्थान भन्दाखेरि चाहिँ यो जुन तल ग्रास लेभलमा झरेको इन्डस्ट्रीलाई अब माथि उठाउनको लागि के गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ नीतिले पनि, मौद्रिक नीतिले पनि क्लियर गरिदिएको छैन। हिजोदेखिका सिनेमाहरू नेपाल सरकारले डिजिटलाइज गरेर ल्याएर राखेको छ। आमा, जीवन रेखाहरू, हिजोका जुन जति पनि नेगेटिभमा बनेका थिए ती सिनेमाहरू डिजिटलमा आइसकेका छन्। हामीले माग गरेका छौँ त्यस्ता सिनेमाबाट बिस्तारै मार्केट तताउँदै लैजाउँ, फेरि हाम्रा दर्शक, आदरणीय दर्शकहरूलाई जानकारी दिउँ कि सिनेमा भवनहरू खुले र हामी सेफ्टी छौँ भन्ने कुरा गरौँ। त्यहाँ सिनेमा भवनले अपनाउनु पर्ने सम्पूर्ण सेफ्टी अपनाउँछ, निर्माताले अपनाउनु पर्ने काम पनि गर्छ। त्यसपछि सिनेमा भवन चलायमान भएपछि अब हामी चलायमान छौँ भनेपछि हामी नयाँ सिनेमाको एनाउन्स गर्छौँ, सम्भवतः दसैँ र तिहारको यही बेलाबाट हामी नयाँ सिनेमाहरू रिलिज गर्ने प्रयास गर्छौँ। लकडाउनका कारण चलचित्र उद्योग बन्द हुँदा प्रत्यक्ष रूपमा 30-32 हजार र अप्रत्यक्ष रूपमा 150 हजारसम्मले रोजगारी गुमाएको अधिकारीले बताउनु भयो। उहाँले चलचित्र क्षेत्रमा लगानी भएको 1,40,00,000,000 रुपियाँभन्दा बढी लगानी जोखिममा परेको बताउनु भयो। कोभिडका कारण ठुलो क्षति भएको क्षेत्रलाई बजेटले समेट्न नसकेको तर मौद्रिक नीतिबाट अधिकांश समस्याहरू समाधान भएको उहाँले बताउनु भयो। सरकारले पुनर्कर्जा सुविधा दिए पनि त्यसको उपयोग सीमित व्यक्तिहरूले मात्रै गर्न सक्ने भएकाले आफूहरूले पुनरुत्थानको माग गरेको स्पष्ट पार्नु भयो। नेपाल फिल्म इन्डस्ट्रीमा एउटा टप मेकिङ, प्रदर्शन र चाहिने वितरण, यो तिनटै पक्ष, त्यसपछि कलाकार, गीत सङ्गीत, स्रष्टा, सर्जक सबैलाई हामी इन्डस्ट्रीभित्रको मान्छौँ। यो गर्दाखेरि झन्डै हामीसित 30-32 हजार जनसङ्ख्या आबद्ध छ प्रत्यक्ष रूपमा, र हाम्रोमा के छ भन्दाखेरि एकजनाले 5 जना पाल्ने र त्यसलाई एजुकेसन दिने प्रथा अहिले पनि छ। त्यसले गर्दाखेरि हामीले क्यालकुलेसन गर्दाखेरि झन्डै 175 हजारको हाराहारीमा यसले रोजीरोटी दिइरहेको छ। त्यसको साथसाथै अहिले प्रत्यक्ष फ्रिजको कुरा गर्दा पर्दाखेरि पनि तपाईँको एउटा सिनेमा बन्छ अहिले हाम्रो हाराहारी 80 लाखदेखि लिएर 2-2.5 करोडसम्मको, तर हामीले क्यालकुलेसन गर्दाखेरि 150 मात्रै मिडलमा बसेर क्यालकुलेसन गर्दाखेरि पनि झन्डै 65 वटा सिनेमाको कुरा गरौँ, हामीले 60-65 वटा सिनेमाको कुरा गर्दाखेरि 1,40,00,000,000 हाराहारीको चाहिँ हामीले क्यालकुलेसन देखिरहेछौँ यसको जुन लगानीको हामीले हेर्दाखेरि। त्यसले गर्दाखेरि यति धेरै चिजमा अरू त कोही भर्खर लगानी गरे होला, तर 1,00,00,000,000 हाराहारी चाहिँ प्रत्यक्ष लगानी गरेर फ्रिज भएर बसेका सिनेमा छन् भन्ने चाहिँ हाम्रो अहिले आँकडामा निस्किएको छ। लकडाउन भए त चलचित्र क्षेत्र पूर्ण रूपमा बन्द छ। अधिकारीका अनुसार चैत्रदेखि ज्येष्ठसम्म प्रदर्शनका लागि मिति लिएर बसेका 23-25 वटा सिनेमा, पोस्ट प्रोडक्सनमा रहेका 20 वटा सिनेमा र केही दिनको छायाङ्कन भएर रोकिएका 15 वटा सिनेमा रहेको तथ्याङ्क सङ्घमा प्राप्त भएको बताउनु भयो। यी सहित लकडाउन खुल्न साथ छायाङ्कनमा जान तयार रहेका सिनेमा गरी कुल 75 वटा सिनेमाको काम रोकिएको अधिकारीले बताउनु भयो।